संसदीय निर्वाचनको पहिलो प्रयासमै आंशिक सफलता हात पारेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद तथा नेताहरू प्राय विवादमा परिरहन्छन् सभापति रवि लामिछाने त नागरिकता विवादका कारण सांसद र गृहमन्त्री पद नै गुमाउन पुगेका थिए पुनः निर्वाचित भएका उनी फेरि गृह मन्त्रालयको बागडोर सम्हालिरहेका छन् तर पनि उनलाई विवादले पछ्याउन भने छाडेको छैन उनी मात्र होइन सो पार्टीका अन्य नेता तथा मन्त्रीहरू पनि विभिन्न विवादमा मछििएको कारण आलोचित बन्दै आएका छन् साथै सस्तो लोकप्रियताको पछि कुदेको आरोप पनि उनीहरूले खेपिरहेका छन् राजनीतिमा लामो अनुभव भएका नेताहरूको अभाव पनि सो पार्टीमा खड्किँदै गएको छ पहिलो प्रयासमा सांसद र मन्त्री बनेकोले उनीहरूमा पदीय जिम्मेवारी नै भारी परिरहेको देखिन्छ पछिल्लो समय एकपछि अर्को शीर्ष नेताहरू सहकारी प्रकरणमा मसिएपछि यसले पार्टीको इमेजमै दाग लाग्ने काम भएको छ प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले त यो मुद्दालाई सड़क र सदनमा सशक्त ढंगले उठाइने रहेको छ चौथर्पी विरोध हुन थालेपछि राजपाका नेताहरू समेत प्रतिवादमा उत्रिन थालेका छन् यसै मेसोमा पार्टीका उपसभापति समेत रहेका हालका श्रम मन्त्री डीपी अर्यालले आफू पनि सहकारी पीड़ित रहेको भन्दै शनिबार निरीहता प्रकट गरे यतिसम्म त ठिकै थियो तर उनको अभिव्यक्ति यतिमै रोकिएन उनले सहकारीमा आफ्नो तेइस लाख रुपियाँ फसेको भन्दै उठाइदिनेलाई दुई तीन लाख दिने भन्दै पदीय मर्यादा विपरीतको अभिव्यक्ति दिएपछि आलोचित भयो छन् के मन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिले फसेको पैसा उठाउनेलाई कमिसन दिन्छु भन्दै सार्वजनिक अभिव्यक्ति दिन मिल्छ तेइस लाख रुपियाँ लगानी गरेको छु हजुर त्यो त्यो सहकारीमा म ठगिएको छु मलाई हजुरमा त्यो बोल्ने सांसदहरूले अनि लेख्ने मिडियाका साथीले मेरो तेइस लाख उठाइदिएको थियो बरु उहाँलाई नै अलिअलि दिन्थेँ उहाँहरूलाई अध्ययन गर्नलाई सचिवालय चलाउनलाई अलिअलि म उभार पनि दिन्थेँ त्यहीबाट मेरो अलिकति तेइस लाख आएपछि अलिअलि एक दुई लाख उहाँलाई पनि दिइदिन्थेँ म बरु मैले ठगिएको छु त्यसो त राजसोपाका मन्त्रीहरू विवादित बन्ने सिलसिला अघिल्लो कार्यकालबाटै सुरु भएको थियो अघिल्लो कार्यकालमा सबैभन्दा विवादित बनेकी थिइन् तत्कालीन स्वास्थ्य राज्य मन्त्री तोसीमा कार्की वीर अस्पतालको कार्डियो विभागमा क्याथ ल्याबको उद्घाटनका लागि पुगेकी कार्कीले स्वास्थ्य मन्त्रीसँगै अर्को रिबन ताँसेर काटेपछि विवादित बनेकी थिइन् त्यसको केही दिनपछि नयाँ बानेश्वर स्थित संघीय संसद भवन अगाडि आत्मदाहको प्रयास गरेका इलामका प्रेमप्रसाद आचार्यलाई अस्पतालमा भेट्न जाँदा युट्युबर बोकेर गएको र आइसियूमै भिडियो खिचेर गरेपछि उनी थप आलोचित बनिन् उनको प्रचार मोहकै कारण पार्टीले यस पटक मन्त्री बनाएन त्यसपछि अवसर पाएकी शिक्षा मन्त्री सुमना श्रेष्ठलाई पनि पदकै भारी भइरहेको छ कहिले निजी विद्यालयको प्रचार गर्ने त कहिले क्षण चर्चाकै लागि गठबन्धन दलले गरेका निर्णयहरूको विरोध गर्दा उनी पनि आलोचित बनिरहेका छिन् मन्त्रीहरू नै अनेक विवादमा मुछि स्थापनाको छोटो अवधिमै राष्ट्रिय स्वतन्त्र पार्टीको छवि जनतामाझ धमिलिन पुगेको छ